दर्शक वृन्द नमस्कार नियमित बसाई कार्यक्रम छ प्रश्नमा स्वागत छ म निमा काफ्ले रङहरूको पर्व होली सुरु भइसकेको छ सप्तरङ्गी रङले सजिएर यस पर्वलाई विशेष उल्लासका साथ हर्ष उल्लासका साथ मनाउने गरिन्छ वसन्त ऋतुको आगमनले यस होली पर्वलाई विशेष महत्त्वका साथ एक किसिमको अवस्था सिर्जना गर्छ भने यो यसको सुरुवातमा पर्ने फागु पर्व एक आपसमा मैत्री भाव प्रकट गर्न सामूहिक रूपमा भेला भएर एक अर्कामा रङ दलेर यो पर्वलाई मनाउने चलन छ होली पर्वको सुरुवात रङहरूको महत्त्व तराई तथा पहाडमा कसरी मनाइन्छ यी लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौँ र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ संस्कृतिविद रमेश रञ्जन स्वागत छ यहाँलाई धन्यवाद रङहरूकै कुरा गरौँ के महत्त्व दर्शाउँछ यो खास गरी यो रङ्ग जीवनकै रङ्गसँग जोडिन्छ यो रङ्गहरू र होलीमा आएर जुन खास गरी रङ्गको पर्वको रूपमा हामी जसरी स्थापित गरेका छौँ त्यसमा मुख्य कुरो के हो भने रङ्गले दम्भको समापन गर्छ रङ्ग एउटा जीवनको विभिन्न जुन सप्तरङ्गी रङ्गहरू हो इन्द्रधनुषी जुन हो त्यसले एक प्रकारको शृङ्गारको रसको सबै कुरोहरूको एउटा त छ नि तर त्यसले दम्भको समापन कसरी गर्छ भन्ने कुरो मैले गरिरहेको छु मान्छेको सबभन्दा बढी दम्भ कहाँ हुन्छ उसको रङ्गमा उसको रूपमा र उसको ऐश्वर्यमा यो होलीमा आएर जति बेला रङ्ग मान्छे लगाउँछ त्यति बेला आफ्नो जुन मूल रूप हो उसको मूल जुन रङ्ग हो र उसको जुन ऐश्वर्य हो त्यो सबै समाप्त हुन्छ समापन भएर जान्छ र सबै एक ठाउँमा आउँछ कसैको केही भिन्नता हुँदैन त्यसैले यो जुन रङ्गको पर्व हो त्यो त्यसलाई म एकदमै समानताको पर्वको रूपमा पनि भन्ने गरेका छु त्यो कारणले हो कि यो दर्पको दम्भको समाप्ति गर्छ र सबैलाई एक बनाउँछ त्यसले एउटै कलरमा सबैलाई ल्याइदिन्छ आफ्नो मूल जुन कलर हो मान्छेको मूल जुन रङ्ग हो त्यो रङ्गलाई समाप्त गरिदिन्छ अनि त्यो सँगै उसको दम्भ पनि समापन भएर जान्छ त्यो रूपमा रङ्गलाई हामीले लिन सक्छौँ विशेष गरी होली पर्वलाई लिँदाखेरि असत्यमाथि सत्यको जित भनेर ग्रन्थ अनुसार धार्मिक ग्रन्थ अनुसार परिभाषित गर्ने गरिएको छ र किंवदन्ती पनि त्यही अनुसार छ होलिकाको दहनपछि यो सुरुवात भएको भनेर भनिएको छ के छ यही नै एकदमै धार्मिक मिथको आधारमा हामी हेऱ्यौँ भने त्यही हो कि होलीको प्रारम्भको जुन धार्मिक मिथकीय मान्यताहरू छ त्यही हो तर त्यसमा के छ भने नि अन्तत त्यही होलिका दहन भनेको एक प्रकारको कुविचारको दहन हो कुसंस्कारको दहन हो र एउटा सुविचारलाई दहन गर्न सकिँदैन अन्तत जति प्रयत्न गरे पनि सुविचारको विजय हुन्छ भन्ने कुरोको एक प्रकारले त्यो मिथका माध्यमले स्थापित गर्ने प्रयत्न गरिन्छ घटनाक्रम के हो धार्मिक आख्यानहरूमा धार्मिक ग्रन्थहरूमा त्यो त जोडिन्छ नै त्यो स्वाभाविक रूपमा जोडिने कुरो हो तर त्यसबाट जुन स्थापित हुने कुरो हो त्यही हो कि सुविचारलाई मार्न सकिँदैन डढाएर डढिन सकिँदैन अनि त्यही कुरोलाई फेरि पनि के गर्छौँ हामी प्रत्येक त्यही कुरोलाई स्मरण गर्नलाई यो हामी यो विचार हामीबाट नटारियोस् यो विचारलाई हामी हाम्रो हामीभित्र रहिरहोस् यो संस्मरण स्मरणको लागि पनि हामी के गर्छौँ फेरि पनि त्यो सम्मत जलाउँछौँ है होलिका दहन गर्छौँ त्यसलाई सम्मत भने भनिन्छ अब यहाँ नेपाली भाषामा पनि केही शब्द होला तर खास गरी म यो मिथिला क्षेत्रको म कुरो गर्दैछु सम्मत हुन्छ एक दिन अगाडि त्यो सम्मत अर्थात् पूर्णिमाको दिनमा साँझतिर त्यो होलिका दहन हुन्छ र सबै होली समापन भइसकेपछि समापनको बेलामा गएर त्यो त्यसलाई के गर्छ भने त्यो जुन खरानी छ सम्मत जलेको खरानीलाई उराउँछ मान्छे त्यो स्मरण गर्छ अनि भन्छ जे जीव्यासे खेले फाउक जे मरे से लेखा लिए यो मैथिली भाषाको यस शब्दको अर्थ के हो भने जो फेरि पनि जिउँछन् बाँच्छन् त्यसले फेरि पनि होली खेल्छन् त्यो रङ्गसँग यो कुविचारहरूलाई नष्ट गर्न यो दम्भहरूलाई नष्ट गर्न यो दर्पहरू जुन मान्छेहरूसँग छ त्यसलाई नष्ट गर्न फेरि पनि होली खेल्छन् र जो मृत्युको प्राप्ति गर्छन् त्यो फेरि पनि होली अर्को पटकको होली खेल्न सक्दैन यो अन्तिम शब्दसँग त्यो होली
को समापन यो वर्ष को होली को समापन गर्छ त्यो यो परम्परा के को लागि हो भने यो स्मरणमा मान्छे मान्छेको बिर्सिने बानी हुन्छ त्यो बिर्सिनु हुँदैन भनेर स्मरण गराउनलाई हामी मिथसँग आम व्यक्तिको जीवनलाई आम समाजको जीवनलाई जोड्ने प्रयत्न हो पक्कै पनि तपाईले भनेको जस्तो जस्तो स्मरण गरौं धार्मिक ग्रन्थ अझ यसमा विशेष गरी हिन्दूसँग हिन्दुत्वसँग जोडिएको छ धर्म ग्रन्थसँग कि ताकि हिरण्य कश्यपले आफ्ना छोराले जब विष्णुको जुन गुणगान गाउन थाले त्यसपछि उनलाई मार्नका लागि आफ्नो बहिनी होलिकालाई प्रयोग गर्ने गरे तर अन्ततः होलिका नै आगोमा जल्नु पर्यो र छोरा बाँचे अर्थात् प्रह्लाद बाँचे भन्ने शब्दसँग जसरी यो ग्रन्थसँग जसरी यो कुरा जोडिएको छ अघि यहाँले भने जस्तो असत्यको यो हार हो भन्दै गर्दाखेरि सायद यही कारण विभिन्न समुदायले विभिन्न धार्मिक आस्था भएका व्यक्तिहरूले पनि यो पर्वलाई त अङ्गीकार गरेको पाइन्छ नि एकदमै अङ्गीकार गरेको छ खास गरी के भने नि यो यो एक प्रकारको वसन्त उत्सव हो र यो पर्वलाई धार्मिक आख्यानबाट अलिकति हामी टारिएर हामी कुरा गऱ्यौँ भने के हुन्छ भने यो ऋतु पर्वको रूपमा पनि देखिन्छ खास गरी मानव सभ्यताको विकासको जुन क्रमहरू छ त्यसमा के हो भने हाम्रो कृषि र पशुपालन सभ्यता हो त्यसैबाट हुर्किएर हामी यहाँसम्म आइपुगेका हौँ अनि के हुन्छ भने प्रत्येक एउटा श्रमको सिजन र उत्पादनको एउटा सिजन हुन्छ ऋतु हुन्छ समय हुन्छ त्योभन्दा अगाडि र पछाडि जुन हामीसँग समय हुन्छ त्यो खास गरी त्यो मौसमको हिसाबले पनि ऋतुमा कस्ता परिवर्तन आयो त्यो परिवर्तनको हिसाबले पनि अनि उत्पादन जुन सम्बन्धहरू छ उत्पादनको आन्तरिक बजारीकरण छ यी कुरोसँग जोडिएर उत्सवहरूको आयोजना भएको पाइएको छ कि हाम्रो यो जुन उत्सव हो त्यही प्रकारले हो यसलाई दुई रूपमा हामी हेर्न सक्छौँ यो यो वसन्त उत्सवलाई हामी हेर्न सक्छौँ खास गरी त्यति बेलाको सामन्तहरू राजपरिवारहरू वसन्त उत्सव मनाउने एकदमै भव्य रूपमा वसन्त उत्सव मनाउने एक प्रकारको चलन थियो हालै तपाईँले हेर्नुभयो होला बसन्तपुर दरबारमा वसन्त उत्सवको आयोजना गरिएको थियो र त्यही प्रकारको तपाईँको गायन वादन आदि इत्यादि त्यही प्रकारको थियो त्यसमा एक प्रकारको के छ भने नि जीवनशैलीमा पनि शास्त्रीयता छ त्यो त्यो आयोजनमा पनि एक प्रकारको शास्त्रीयता छ गायनमा पनि शास्त्रीयता छ खानपानमा पनि शास्त्रीयता छ सबै कुरोमा जीवनशैली र पद्धतिमा पनि अभिजात्यहरूको एक प्रकारको जुन शास्त्रीयतासँग जोडिएको छ त्यो कुरो छ अर्कोतिर अहिले जुन हामी होली को कुरो गरिरहेछौ त्यसमा आम व्यक्ति छ हुन त तपाईँ हेर्नुभयो भने के गर्यो भने प्रकारान्तरले त्यो अरू जातिहरू समुदायको लागि र वर्णको लागि यो होलीलाई तपाईँको निषेधात्मक अवस्था नबनाए पनि चारवटा वर्णको लागि चारवटा पर्वहरूको त्यौहारहरूको निर्धारण गरिएको छ जसरी जनै पूर्णिमा बाहुनहरूको क्षत्रियहरूको दसैँ वैश्यहरूको लक्ष्मी पूजा तिहार र यो चाहिँ शूद्रहरूको लागि भनेर भनियो है यो भनियो तर यहाँ आएर यो मान्यताहरू अब खण्डित भएको छ यो कुनै खासै वर्गको लागि खासै वर्णको लागि र खासै जातिको लागि होइन सबैले सबैलाई स्वीकार गरेको छ तर यहाँ आएर हेर्नुहोस् यहाँ तपाईँ जुन सीमान्तकृतहरूको लागि हामी जुन रूपमा आएछौँ सीमान्तकृतको लागि कमजोरको लागि जो आर्थिक रूपमा र सामाजिक रूपमा एक प्रकारको दलनमा पारिएको समुदायहरूको जुन पर्व हो त्यो पर्व आज सबभन्दा ठुलो समानताको पर्व बन्न गएको छ त्यसलाई विभिन्न धार्मिक आस्थाका बावजुद पनि मान्छेहरूले मनाइराख्ने अवस्था छ यसले पनि एक किसिमको सकारात्मकता दिइरहेको छ हाम्रो सामाजिक विभाजनहरू जुन छ नि म सुरुमै भने जुन दम्भ सामाजिक विभाजनले आर्थिक अवस्थाले आफ्नो रूपले आफ्नो रङ्गले आफ्नो सामर्थ्यले मान्छेलाई दम्भी बनाउँछ त्यो सबै समापन भएर जाउँछ जान्छ यो सबैजना एक ठाउँमा आउँछ एक प्रकारको खानपान रहनसहन जीवनशैली रङ्ग अबिर आदि इत्यादि कहीँ केही भिन्नता देखिँदैन त यो के हो भने एक प्रकारको जुन त्यो वर्ग हो त्यो सीमान्तबाट आएको वर्ग हो त्यसमा सबैको समावेष्टि र सबैको उचित स्थान छ भन्ने कुरो त्यहाँ त्यहाँ भेदभाव छैन भेदभाव भएको उच्च तहमा मात्रै हो भन्ने कुरोको कहीँ न कहीँ स्थापना हुन्छ पक्कै पनि र जस्तो हामी कुरा अलिकति के पनि जोडौँ भने एक दिन पहाडी क्षेत्रमा जुन पर्व मनाइन्छ अर्को दिन तराई क्षेत्रमा जुन पर्व मनाइन्छ यो किन बाँडफाँड यो दिन किन बाँडफाँड भयो या तराईको तराईबाट यो माथिल्लो कसरी सर्यो यो विषयमा पनि अलिकति कुरा गरौँ न होइन त्यो के हो भने मेरो बुझाइमा यो बुझाइ नै हो एक प्रकारको घटनाक्रमको एनालाइसिसै गर्ने कुरो हुन्छ खासै त्यसमा कुनै अब विधिसम्मत कुरो हुँदैन विधिको कुरो हुँदैन तर यो कसरी भएको होला भनेर यसरी हेऱ्यो भने मलाई लाग्छ दुईवटा कुरा एक त के हो भने नि हाम्रो यहाँको जुन
प्रभाव हो खास गरी होलीको पूर्णिमाको जो दिन हो त्यो पूर्णिमाको दिनलाई धार्मिक हिसाबले त्यो दिन अलिकति हिंसक र उत्तेजनात्मक त्यो दिन हुनु मान्दैन खास गरी उताको जुन परम्परा हो त्यो दिनलाई त्यो रूपमा लिन अलिकति गाह्रो धार्मिक मान्यता अनुसार त्यो दिन अलिकति गाह्रो मान्यता है एक अर्को कुरो अर्को के मान्यता छ भने धार्मिक जुन र सांस्कृतिक हिसाबमा मिथिला क्षेत्रमा एउटा परम्परा के छ भने नि तीनवटा परिक्रमाहरूको शुभारम्भ हुन्छ र त्यसको समापन भनेको होलीको दिनमा हुन्छ त्यो तीनवटा परिक्रमा के हो भने मिथिला बृहत परिक्रमा मिथिला मध्य परिक्रमा र मिथिला पञ्चकोशी परिक्रमा आज हामी यहाँ कुरा गर्दै गर्दा या जनकपुरको अन्तर्गृही जुन पञ्चकोशीय परिक्रमा हो त्यो मिथिला परिक्रमा भनेर पाँच कोस घुम्दा पनि मिथिलाको बृहत परिक्रमा मानिन्छ र त्यो अहिले हुँदैछ मेरो विचारमा 12 बजे रातिदेखि अहिले अब साँझसम्म 10 औ 15 औ अब कति भन्ने थाहा छैन तर 10 औ लाख मान्छे त्यो परिक्रमा गर्छ अनि त्यो परिक्रमामा साधु सन्तदेखि लिएर अनेकौँ धार्मिक मान्यता बोक्ने मान्छेहरू धार्मिक आस्था बोकेर त्यहाँ आउँछन् त्यो हिसाबले के गरेको हो भने यो पर्वको एउटा पाटो यो हो होलीको अर्को पाटो हो त्यही उन्मुक्तता उन्मुक्त भएर त्यो दिन खाने पिउने आनन्द गर्ने त्यसलाई अर्को दिनको त्यो के भन्यो भने यो होली फागु पूर्णिमा हो र अर्को दिन धुर्खेल हो हामी खेल गर्छौँ त्यो दिन खेल्छौँ हामी जीवनलाई खेल जीवनमा एकदमै महत्त्व राख्छ है त्यसमा उन्मुक्ति छ त्यसमा आनन्द छ त्यसमा सीमाहरू छैन त्यो परिधिहरू छैन त्यसलाई भत्काउँछ मान्छे त्यो उन्मुक्तिको लागि त्यसको बिहान निर्धारण गर्यो त्यो दिन अलिकति अब जसलाई हामी तामसी भोजन पनि भन्छौँ मासु पनि खान पाउने माछा पनि खान पाउने अलिकति मदिरा जन्य र अन्य यो राम्रो हो कि होइन म यो विवेचन गर्दिनँ तर यो उन्मुक्तिको जुन एउटा इच्छा हो त्यो इच्छालाई पूर्ति गर्न सक्ने एक प्रकारको त्यहाँ खुलापन दिइएको छ त्यसलाई बन्देज गरिएको छ र त्यो भएर त्यहाँ भएको हो मलाई लाग्छ यो मिथिला परिक्रमासँग जोडिएको हुनाले र साधु सन्त आदि इत्यादिहरूको त्यो प्रभाव क्षेत्र भएको हुनाले त्यो दिन यस्तो नगरौँ भनेर एक प्रकारले त्यही व्यावहारिक रूपमा यो मान्यता स्थापित गरेको होला अन्य धार्मिक कारण हो जस्तो लाग्दैन आज सार्वजनिक बिदा पहाडी क्षेत्रमा दिँदै गर्दा भोलि तराईमा सार्वजनिक बिदा दिँदै गर्दाखेरि तर यहाँ होली पर्व रङ दल्ने पर्वदेखि लिएर उल्लासका साथ मनाउने पर्व हिजैबाट सुरु भइसकेको छ र यो निरन्तरता भोलिसम्म भोलि बेलुकासम्म चल्छ पनि होइन यसले चाहिँ मानवीयता मानवले नै एउटा सृजित गरेको पर्वका रूपमा पनि लिन सकिन्छ होला यसमा कुनै होली भनेको हिजोदेखि मात्रै चल्या होइन होली के हो भने वसन्तको आगमन भनेको वसन्त पञ्चमी श्री पञ्चमी जसलाई हामी सरस्वती पूजा भनेर मनाउँछौँ वसन्तको आगमन त्यही भइसक्यो त्यहीदेखि होली सुरु हुन्छ त्यहीदेखि रङ्ग सुरु हुन्छ त्यहीदेखि अबिर सुरु हुन्छ तर त्यसको उत्कर्ष भनेको होली बारे पूर्णिमाको दिनदेखि हो दुई दिन जुन अब हो त्यो त्यो भएर के भने होली आज एक दिनको मात्रै पर्व होइन होली भनेको त वसन्त सुरु भएपछि वसन्तको समापनसम्म होलीको सुरु हुन्छ हामी भोलि ठ्याक ठिक साँझसम्म हामी के गर्छौँ भने होली गीत गाउँछौँ होलीको वसन्तको गीत होलीको गीत गाउँछु र त्यसपछि हामी जब त्यो होलिका दहनको त्यो गरेर आउँछौँ त्यसपछि हाम्रो के हुन्छ भने नि चैताभर चैतको गीत गाउनु सुरु गर्छ म यो कुरालाई जस्तो जोड्छु पछिल्लो समय यो गीत सङ्गीतको कुराहरू छ नि जस्तो जोगिरा गीतहरू भयो यो होलीको बेला गाउने गीतहरू यो गीतहरूमा अलिकति लोभ हुँदै गएको अवस्था हो या यो गीत बचाइराख्नुपर्ने अवस्थालाई मध्यनजर गर्न नसकिएको हो या के छ यो पछिल्लो समय गीतहरूसँगको साङ्गीतिक क्षेत्रसँगको होलीसँगको सम्बन्ध खास गरी के हो भने नि होलीको एउटा महत्त्वपूर्ण पाटो त्यसको त्यो धुर्खेल मैले भने र त्यसको होली गायन है त्यसमा अब केही वर्ष अगाडि हामी सम्झिँदा के हुन्छ भने नि खास गरी बिहान अब सबै तयारी गरेर खानपान गरेर मान्छे जमा हुने अनि पुरै गायक जुन मण्डलीहरू हुन्थ्यो सबैजना त्यसमा सहभागी हुने र प्रत्येक गाउँको घर घरमा गएर होली गायन गर्दै बाटोमा पनि त्यो बटगबनी गाउँदै होली गायन हुन्थ्यो सबै गाउँमा त्यो जोगिरासँगै होली गायनको एउटा पाटो हो जोगिरा गायनमै एउटा हो अनि त्यो एकदमै परम्परा गाउँमा बलियो थियो यो परम्परा बिस्तारै भत्किँदै गएको छ
अब यो संरक्षितै अवस्था असंरक्षितै भइसक्यो त्यो भन्ने स्थिति त छैन तर बिस्तारै बिस्तारै यो यसप्रतिको आकर्षण घट्दो छ हुन त अहिले अब संस्थागत रूपमा यस्ता प्रयासहरू यस्ता आयोजनहरू जनकपुरमै मिथिला आर्ट कला परिषदले प्रत्येक वर्ष तपाईँको होली महोत्सव र महामूर्ख सम्मेलन आयोजन गर्छ होली महोत्सवमा अब धेरै गाउँका ग्रुपहरू त्यसमा सहभागी हुन्छन् आफ्ना पर्फर्मेन्सहरू त्यहाँ राख्छ र त्यो पर्फर्मेन्समा हुनेहरूलाई पुरस्कृत गरिन्छ यस्ता धेरै ठाउँ आयोजन भइरहेको छ यो गीत गाउनेहरू पनि संरक्षणका निम्ति धेरै छन् तर जुन सघन रूपमा जसरी त्यो होली गायन भएन भने होलीको अर्थ रहँदैन भने जुन मान्यता थियो प्रत्येक घरमा गएर होली गायन गरिएन भने त्यो के होली भनेर एक प्रकारको जुन विश्वास थियो त्यो विश्वास बिस्तारै भत्किँदै गएको छ र सामान्य रूपमा अलिकति मनोरञ्जनको लागि दुई चारवटा गीत गाउने समाप्त हुने त्यो खास गरी होली गायन त कहिलेदेखि थियो भने त्यही श्री पञ्चमीको दिनमा सुरु हुने र महिनो दिनसम्म चलिरहने प्रत्येक दिन चलिरहने त्यो परम्परा थियो त्यो परम्परा गाउँमा अलिकति अन्धारो भयो राति भयो खानासाना खायो कि त्यो त्यो होली गायनको स्वरहरू हामी सुन्थ्यौँ त्यो स्वर आज कहीँ न कहीँ लोप भइरहेको अवस्था छ चिन्ताजनक अवस्था चाहिँ हो जस्तो पछिल्लो समय युवा पुस्ताहरूले जसरी यो पर्वलाई मनाइरहेका छन् अझ हामी विशेष गरेर उपत्यका केन्द्रित हौँ या काठमाडौँ केन्द्रित हौँ यहाँ हेर्छौँ हामी विभिन्न साङ्गीतिक कार्यक्रम यसै गरेर यतिसम्म कि जस्तो नसालु पदार्थहरू प्रयोग गर्नेदेखि लिएर यो वर्जित छैन भन्नेसम्मका कुराहरू आएर जसरी अहिलेका दिनमा युवा पुस्ताहरूले यो पर्वलाई मनाइरहेको छ नि यसलाई कसरी विश्लेषण गर्न सकिन्छ मलाई लाग्छ पर्व पर्व त्यौहार के आनन्दको लागि पर्व त्यौहार त्यही मैले भने यसका विभिन्न पाटोहरू छ आनन्दको लागि हो आनन्दको एउटै व्याख्या र एउटै पाटो हुन सक्दैन आनन्दको तपाईँको व्याख्या भिन्न हुनसक्छ मेरो व्याख्या भिन्न हुनसक्छ तर आनन्दको अर्थ यो होइन कि अराजक है अराजक होइन आनन्द एउटा सीमामा त हुनैपर्छ सीमा कति भत्काउने भने पनि कुरो हुन्छ त त्यो अराजकता हुनु हुँदैन पर्वको कारण त्योहारको कारण तपाईँ आफ्नो आनन्दको कारण अरूलाई दुःख दिनुहुन्छ अरूलाई अब शारीरिक रूपमै मानसिक रूपमै पीडा दिने किसिमको काम भयो भने यो कामलाई राम्रो मान्न सकिँदैन अब नसाको कुरो जहाँसम्म हो नसा आज होलीको दिनमा मात्रै खानेहरू छन् र हिजो पनि त खानेहरू खाएकै होला अब त्यो खाने कसरी त्यसलाई सार्वजनिक रूपमा त्यो खाएर जाने कि नजाने त्यो प्रस्तुत हुने कि नहुने आफ्नो आनन्द आफैसँग राख्ने कि त्यो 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 बाँड्नेसम्म बाँड्ने कि त्यसलाई अराजक रूपमा अरूलाई दुःख दिने किसिमले अरूलाई प्रभावित गर्ने किसिमले किनकि मान्छेको के हुन्छ केही कुरोहरू एकदमै इन्डिभिजुअल हुन्छ व्यक्तिगत हुन्छ त्यो व्यक्तिगत कुरोमा यदि तपाईँको व्यक्तिगत कुरो बाँड्न चाहनुहुन्छ ठिक छ मलाई बाँड्नुहोस् यदि तपाईँले बाँडेको कुरो म ग्रहण गर्न चाहन्छु भने म ग्रहण गर्छु होइन त्यो दुवै स्थिति छैन भने तपाईँ बाँड्न पनि पाउनुहुन्न म ग्रहण गर्न पनि पाउँदिनँ यो कुरोको ख्याल गर्नुपर्छ किनकि व्यक्तिगत व्यक्तिगत जुन स्वतन्त्रता हो व्यक्तिगत इच्छा हो त्यसमा कसैले पनि हस्तक्षेप गर्नु हुँदैन त्यसको कारणले अर्कोलाई प्रभाव पार्नु हुँदैन भन्ने खालको मुख्य कुरा हो र युवा पुस्ताले पनि यो विषयमा अलिक बढी एकदमै सचेत हुनु आवश्यक छ सचेत हुनै पर्छ र अन्तमा यो होली पर्वलाई हामी कसरी सम्झिन्छौँ कसरी सम्झिनुपर्छ र यसको निरन्तरता कसरी रहिरहनुपर्छ त्यो रङ्गको पर्व हो यो उत्सव हो मानव जीवनमा उत्सवको खास अर्थ हो कवि कालिदासले भन्नुभएको हो उत्सव मानव प्रिय त्यो मानवको लागि सबभन्दा प्रिय चिज केही हो भने उत्सव हो त्यो उत्सवलाई हामी एकदमै आनन्दले त्यो परम्परालाई निरन्तरता दिउँ त्यसका त्यसका विकृत पक्षहरूलाई फाल्दै जाउँ बिस्तारै त्यसलाई पनि अपनाइरहनुपर्छ भन्ने कुरो छैन त्यसलाई विकृत पक्षहरूलाई हटाउँदै जाऊ र त्यसका जुन सुन्दर पक्षहरू हो एउटा नयाँ सौन्दर्यको व्याख्या गर्दै अगाडि बढौँ एउटा सुन्दर सौन्दर्यको नयाँ सृजना गर्दै अगाडि बढौँ यही हो हाम्रो जीवनलाई सरस बनाउनु छ भने यो आवश्यक छ मान्छेको जीवनमा धेरै तनावहरू छ भागदौडहरू छ त्यसबाट उन्मुक्त हुन भने त्यसबाट मुक्त हुन पनि यी उत्सवहरूको खास महत्त्व छ यो हाम्रो ठुलो हाम्रो पुर्खाहरूले दिएको धरोहर हो हाम्रो मानव जीवनको विकास क्रममा यी चिजहरू हामी बहुत महत्त्वपूर्ण चिजहरू पाएका छौँ यी चिजहरूलाई हामी संरक्षित गरौँ यो जिउने एक प्रकारको आधार दिन्छ हामी जीवन तत्त्व छ यसभित्र यी जीवन तत्त्वहरूलाई हामी सम्झ्यौँ र यो यसलाई अगाडि बढ्न हामी सबैजनाको योगदान होस् हस् यहाँलाई पनि होलीको धेरै धेरै शुभकामना शुभकामना सबैलाई होलीको कार्यक्रममा समय दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद दर्शकवृन्द
वसन्त ऋतुको आगमनको सुरुवातमा पर्ने फागु पर्व एक आपसमा मैत्री भाव प्रकट गर्न सामूहिक रूपमा भेला भएर एकअर्कामा रङ दलेर यो पर्वलाई हर्ष उल्लासका साथ मनाउने गरिन्छ र आज यस पर्वको विधिवत औपचारिक रूपमा सुरुवात भइसकेको छ र ठाउँ ठाउँमा विशेष गरेर होलीको सुरुवातसँगै रङ अबीर दलेर यो पर्वमा एक आपसमा भाइचारा साटासाट गरेर हार्दिकता साटासाट गरेर यो पर्व मनाइने गरिन्छ र हामीले यसै विषयमा रहेर पर्व कसरी सुरुवात भयो यसलाई निरन्तरता कसरी दिनुपर्छ यसको प्रभाव के छ रङ अबीरहरूको महत्त्व के छ र यी लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ होली पर्वका विषयमा कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो संस्कृतविद रमेश रञ्जन कार्यक्रम छ प्रश्नको समय सकिएको छ हामी निरन्तर न्युजमा छौँ र अन्तमा यहाँहरूलाई पनि होलीको हार्दिक मङ्गलमय शुभकामना नमस्ते